हालेलुया सर्वशक्तिमान अनि जिउँदो जीवित परमेश्वर बुवा तपाईलाई धन्यवाद छ। तपाईँ परमेश्वरले आज हामीलाई यो आजको दिन दिनुभएको छ। प्रभु तपाईलाई धन्यवाद छ। परमेश्वर पिता तपाईले हामीलाई एक दिनको नयाँ आयु पनि थपिदिनु भएको छ। धन्यवाद छ प्रभु। आज कति मानिसहरूले आजको दिनलाई देख्न पाएका छैनन्, तर तपाईँ परमेश्वरले आज हामीलाई यो दिन देख्ने मौका दिनुभएको छ। प्रभु तपाईलाई धन्यवाद छ। परमेश्वर पिता तपाईँ परमेश्वरको अनुग्रह कृपा हामीमाथि खन्याउनुहोस् र परमेश्वर पिता तपाईँसँग हामी प्रार्थना गर्नेछौँ। हामीले जानी नजानी हामीले भुल गल्ती बोलेका छौँ भने, हाम्रो बोलीहरूबाट कसैको मनहरू दुखाएका छौँ भने, हाम्रो हेराइबाट प्रभु कसैलाई चित्तहरू दुखाएका छौँ भने, नराम्रो सोचेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँको सामने हाम्रो गल्तीहरूलाई स्वीकार्दछौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। अब हामी सेवा सङ्गतिहरू सुरु गर्नेछौँ। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। जतिजना बाटोमा आउँदै हुनुहुन्छ यात्रामा तपाईँ परमेश्वरले सुरक्षा साथ ल्याउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। अनि तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। बजाउने गाउने गलाहरूमा स्वर दिनुहोस्। बजाउने हातहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। प्रत्येकले तपाईँको महिमा हुन सकेको होस् हाम्रो जीवनबाट। धन्यवाद छ। सबै कुराबाट तपाईँको महिमा हुन सकेको होस् र तपाईँको आशिष तपाईँको अनुग्रह हाम्रो मण्डलीमा राखिदिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। यहाँ सङ्गतिमा आउने अल्मलाउने अन्धकारको शक्ति दुष्टको योजनाहरूलाई येशूको नाममा इन्कार गर्दछ। परमेश्वर तपाईँलाई धन्यवाद छ। धन्यवाद छ। बाँकी भाग समय सबै तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु आशिष येशू ख्रीष्टको नाममा। आमेन। येशूसँग हामी हुनेछौँ अझको एकदमै देशमा। ख्रीष्टमा मरेकाहरू पहिले जिउँछन्, त्यसपछि जिउँदाहरू। ख्रीष्टमा मरेकाहरू पहिले जिउँछन्, त्यसपछि जिउँदाहरू। अविश्वासी र पापीहरू चढिन्छन् पछुताउँदै। अविश्वासी र पापीहरू चढिन्छन् पछुताउँदै। आत्माको एक निवेशमा पशुकी मोती कन्याहरू जस्तै हिराको फाल्तु बेला। पशुकी मोती कन्याहरू जस्तै हिराको फाल्तु बेला। कुन बेला आउँछ तिम्रा दुला पशु त धेरै बेला। कुन बेला आउँछ तिम्रा दुला पशु त धेरै बेला। आत्माको एक निवेशमा तिलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। तिलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। मृत्युसम्म नै विश्वासीहरू म तिमीलाई लैजान्छु। मृत्युसम्म नै विश्वासीहरू म तिमीलाई लैजान्छु। आत्माको एक निवेशमा तुरनीको आवाजमा बादलमा हामी उड्नेछौँ। येशूसँग हामी उड्नेछौँ। बादलमा हामी उड्नेछौँ। येशूसँग हामी उड्नेछौँ। आत्माको एक निवेशमा। आउनुहोस् यीशु नाममा घोषणा गर्छु। मेरो पछाडि दोहोऱ्याउनु होला। येशू ख्रीष्टै प्रभु हुनुहुन्छ। येशू ख्रीष्टै बाटो सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टै हाम्रो सङ्घाइकर्ता हुनुहुन्छ। हालेलुया हालेलुया हालेलुया। आउनुहोस् प्रार्थना
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो परमेश्वर मेरो सहारा तपाईको छ मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको छ मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने प्रशंसा हो प्रशंसा हो प्रशंसा हो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सारा हृदयले मेरो सारा हृदयले जय जयकार हो तपाईँलाई जय जयकार हो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन स्वर्गीय पिता हामी प्रेम गर्छौँ उच्च पार्छौँ तपाईँको नाउँ हाम्रो सुखीमा स्थापित होस् त्यो राज्य जसले गर्छौँ महान कामको प्रचार धन्य होस् प्रभु उच्चमा विराजमान हुने परमेश्वर पिता धन्यवाद छ प्रभु। त्यसैले प्रभु तपाईँलाई हामीले धन्यवाद चढाएका छौँ प्रभु।
जसरी तपाईँको नामलाई हामीले आराधना स्तुति प्रशंसा चढाएका छ प्रभु, यसमा राज गर्नुहोस् प्रभु। जसरी आराधना तपाईँलाई मनपर्ने हुन सकेको होस् प्रभु, हामी दिन नै किन्नु सक्छौँ प्रभु। र आराधना र धन्यवाद दियो प्रभु, यसमा तपाईँले ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सम्पूर्ण शक्ति चाहन्छु माग्दछु आशिष प्रभुको नाम।
प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हुन्छ हामी सुरुमा वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् सबैजनाले आउनुहोस्। हालेलुया। सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर वा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु, जसरी हामीलाई यो समयसम्म सुरक्षा राख्नुभयो, आशिष दिनुभयो, तपाईँको स्वर्गदूतको पाले पर खताउनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र जसरी यो सुन्दर समयमा यो विश्रामको दिनमा आज हामीलाई तपाईँको मण्डली भवनमा दोहोऱ्याउनु भएको छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यो भवनमा आउँदाखेरि हामीलाई खाली हात होइन, केही न केही ल्याएर तपाईँले हामीलाई सहभागी हुन तपाईँले हामीलाई सहायता गर्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। धन्यवाद छ प्रभु, तपाईँको प्रतिज्ञा अनुसार हामीले जसरी तपाईँका जनहरूले जुन स्वेच्छा भेटी अनि भवन निर्माणहरू भेटी ल्याएर तपाईँको राज्यमा मुठी खोलेर तपाईँको राज्यमा रोक्नु भएको छ, त्यसमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। र जुन यो भेटीबाट तपाईँको राज्यमा अझ धेरै धेरै ठुलो ठुलो कामहरू हुन सकेको होस्, तपाईँको राज्य फैलाउनु तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर सारा संसारमा चिनाउनु निम्ति तपाईँले हामीलाई अझ बढ्ता गरेर तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि सम्पूर्ण दिने हातमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। नदिने हातहरूमा तपाईँले आउँदा दिनहरूमा त्यो हृदयलाई खोलेर तपाईँको राज्यमा ल्याउन उहाँलाई सिकाउनुहोस्, ज्ञान बुद्धि शक्ति तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अनि प्रार्थना गर्छौँ जसरी हामी जुन विशेष वचनको निम्ति हामी परमेश्वर तपाईँको दासलाई तपाईँको हातमा राख्दछौँ प्रभु। जसरी हामी भोका र प्यासा भएर यस तपाईँको राज्यमा तपाईँको भवनमा आएका छौँ प्रभु, त्यसको निम्ति हामीलाई तृप्त भएर जान हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको दासलाई आफै भइकन तपाईँले ती वचनहरू टोल्न सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना तपाईँको राज्यमा सुनाइरहेको छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु श्री ख्रीष्टको नाममा, आमेन। बेलुकामा मेरो पाठ लेख्नको लागि तयार गर्दै थिएँ। हुन त हामी मर्कुसबाट जानुपर्ने हो, तर प्रभुले हिजो मलाई एउटा अर्को विषयमा एकदमै जोड गरेर दिनुभयो। अनि त्यो चाहिँ हो अब्सलोमको आत्मालाई चिन्नु। त्यसैले आज हामी त्यो लाइनलाई हेर्दैछौँ। तपाईँले शीर्षक लेख्न चाहनुहुन्छ भने अब्सलोमको आत्मालाई चिन्नु वा रेकग्नाइजिङ द एब्सलोम्स स्पिरिट अर रेकग्नाइजिङ द स्पिरिट अफ एब्सलोम है। अनि त्यसको बारेमा हामी आज अलिकति अध्ययन गर्नेछौँ। अनि मलाई आशा छ परमेश्वरले त्यो अब्सलोमको आत्माबाट छुटकारा दिनुहुनेछ। त्यो भन्दा अगाडि अब्सलोमको आत्मा के हो त्यसलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। हुन त अब्सलोम शब्दको अर्थ फादर अफ पिस, शान्तिका पिता रहेछ। तर त्यो ऐतिहासिक अब्सलोम जो दाउदका छोरा थिए, उसले कसरी परमेश्वरको विरुद्धमा, आफ्नै बुवाको विरुद्धमा, परमेश्वरको जातिको विरुद्धमा गए, त्यसलाई हामी हेर्नेछौँ। त्यसैले अब्सलोमको आत्माले चाहिँ अनाज्ञाकारिता, घमण्ड, कपटपन, सो बढाए, आफैले आफूलाई उचाल्ने र विद्रोहलाई प्रतिध्वनित गर्दो रहेछ। भनेपछि अब्सलोमको आत्मा, पहिला हामीले जिजेबेलको आत्माको बारेमा हेरेका थियौँ। तिनीहरू करिब करिब उस्तै आत्माहरू। र आज हामी अब्सलोमको आत्मालाई हेर्दैछौँ, जसले अनाज्ञाकारिता, जहिले पनि अनाज्ञाकारी गर्ने, आफ्नै बाबुआमाको विरुद्धमा जाने, आफ्नै परमेश्वरको विरुद्धमा जाने, आफ्नै मण्डलीको विरुद्धमा जाने, आफ्नै साथीभाइको विरुद्धमा जाने, जहिले पनि कुटिल रणनीति बोकेर आउने। पहिला ढुकुटी खेल्दाखेरि हुन्छ नि, कसरी त्यो मान्छेलाई फसाउँ, कसरी उसलाई ऊ डुबिसकेर पनि फसाउँछ। कतिचोटि फाइनेन्सहरू पनि त्यस्तै छ। डुबिसकेको फाइनेन्समा कुन बेला त्यो मान्छेले आएर पैसा हल्लाएर भागुला भनेर हो। अनि कसैको पैसाहरू खाइदिएको छ है। त्यो त्यस किसिमको हुन्छ तिनीहरूमा, त्यो अनाज्ञाकारिता है, घमण्ड, एकदमै घमण्डले मैले जस्तो कोही छैन, म सबै गरेर देखाइदिन्छु, मैले गरिदिएँ, मैले समाधान गरिदिएँ, म समस्याको समाधानको स्रोत हो। कुनै पनि मान्छे कुनै पनि कुराको समस्याको समाधानको स्रोत हुन सक्दैन, परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। मान्छेले दिने समाधान अस्थायी हुन्छ, परमेश्वरले जहिले पनि स्थायी समाधान दिन्छ। जब आदम र हव्वाले पाप गर्यो, उनीहरू नानी देखे, उनीहरूले अस्थायी समाधान गरे। उनीहरूले के गर्यो? पातको लुगा बनाए। पातको लुगा कति दिन टिक्छ? ल भन्नुहोस्। त्यो अस्थायी समाधान हो। तर परमेश्वरले एउटा जनावर बलिदान गरेर छालाको लुगा बनाइदिनु। छालाको लुगा कति दिन टिक्छ? त्यो धेरै स्थायी हुन्छ। आमेन।
त्यसैले परमेश्वरले मात्र हाम्रो समस्या समाधान गर्नुहुन्छ। त्यसैले हामी मानिसमा भर पर्दैनौँ। तर उनीहरूमा त्यो घमण्ड हुन्छ अनि उनीहरूमा कपट्याइ हुन्छ है। अनि आफैले आफूलाई उचाल्ने त्योभन्दा मैले जानेको छ, म गरिदिन्छु, परमेश्वरको ठाउँमा पनि उसले आफैलाई राख्छ र उसमा विद्रोहको आत्मा हुन्छ। त्यसैले अब्सलोमको आत्माले यी कुराहरूलाई चाहिँ प्रतिध्वनित गर्दो रहेछ। अनि जुन कुरा हामी दोस्रो सामुएल 13:1 हेर्न सक्छौँ, वास्तवमा यहाँनिर सुरुको घटना हेर्दाखेरि अब्सलोमले जे कुरा गरेको थियो त्यो जायज देखिन्छ। खास त्यहाँ पुरै हामी अहिले बाइबल पढ्न भ्याउँदैन, पछि हामी अरू धेरै खण्ड पनि पढ्नुपर्ने भएको कारणले अब्सलोमको बहिनी तमारलाई त्यो अर्को उसको दाइ अम्नोनले चाहिँ नि बलात्कार गर्छ है। अनि त्यसैले आफ्नो बहिनीलाई बलात्कार गर्नुलाई साह्रै पीडा थियो। तर इजरायलमा राजा पनि त थियो, उसले न्याय माग्न सक्थ्यो, त्यहाँ धेरै कुराहरू गर्न सक्थ्यो। तर उसले कानुनलाई आफ्नो हातमा लिने निर्णय गर्छ। त्यो चाहिँ सबभन्दा डरलाग्दो अवस्था। सुन्नुहोस्, परमेश्वरको राज्य परमेश्वरको वचनद्वारा चल्छ। परमेश्वरको राज्य मानिसको वचनद्वारा चल्दैन है। अनि मानिसहरू चाहिँ सांसारिक नीति नियमद्वारा परमेश्वरको वचनलाई चलाउने प्रयास गर्छन्। त्यसैले हामीले जहिले पनि परमेश्वरको वचनमा जानुपर्छ। अनि उसको जीवनमा त्यो कुरा थियो। त्यहाँ 13:1 दाउदका छोरा अब्सलोमकी तमार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन्। अनि दाउदका अर्का छोरा अम्नोन तिनसँग प्रेममा फसे। त्यो समस्या त्यहाँनिर भएको थियो। अनि पछि उनले चाहिँ नि जालजेल गरेर अर्को एउटा भाइले चाहिँ नि उसलाई योनादाबले चाहिँ नि गलत सल्लाह दिन्छ। गलत सल्लाह हेर्नुहोस्, तपाईँको जीवनमा जहिले पनि गलत सल्लाह दिने व्यक्तिहरू आउँछन्। तपाईँ गलत कुरामा फसिरहनु भएको छ भने तपाईँलाई गलत सल्लाहले मृत्युमा डोराउँदछ। त्यसैले हामीले सुन्नुहोस्, परमेश्वरलाई धन्यवाद होस् है, प्रभु यीशु ख्रीष्टले हामीलाई एक्लै छोड्नु भएको छैन है। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, म तिमीहरूलाई म जस्तै अर्को व्यक्ति, खास ग्रिकमा नेपालीमा त्यसरी अनुवाद गरेको छैन। उनीहरूले म तिमीलाई अर्को शान्तिदाता दिन्छु भनेर मात्र अनुवाद गरेछ। त्यो अनुवाद अलिकति चित्त बुझ्दो छैन। खास ग्रिकमा प्याराक्लिटोस भन्ने जुन शब्द छ, म जस्तै अर्को व्यक्ति, जसरी म हुँदाखेरि तिमीहरूलाई मैले निरन्तर अगाडि अगुवाई गरेँ, सिकाएँ, शिक्षा दिएँ, त्यसरी नै म जस्तै अर्को व्यक्ति प्याराक्लिटोस म तिमीहरूलाई दिन्छु। अनि उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुँदछ, उहाँले सल्लाह दिनुहुँदछ। त्यसैले धेरैचोटि हाम्रो खास सल्लाहकार पवित्र आत्मासँग हामी कुनै सम्बन्ध राख्दैनौँ अनि हामी मान्छेको कुरामा खोजेर हिँड्छौँ। त्यसैले हामीले पवित्र आत्मासँग सल्लाह लिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मान्छेले मान्छेको सबै परिस्थितिलाई बुझ्न सक्दैन, तर परमेश्वरले बुझ्न सक्नुहुन्छ। तपाईँको लागि कुन ठाउँ असल, कुन ठाउँ गलत, कुन व्यक्ति असल व्यक्ति हो, कुन खराब व्यक्ति हो, त्यो पनि पवित्र आत्मालाई सोध्नुहोस्। धेरैचोटि हामीले एउटा मान्छेलाई एउटा कुरा भनिदिन्छ अनि त्यसैमा हामी मख पर्छौँ होइन। अब्सलोमको आत्माले मण्डलीको वर्तमान मण्डलीहरूमा काम गरिराखेको छ। अनि सुन्नुहोस्, अब्सलोमको आत्मा चाहिँ चोरू, मारू र नासपारू भन्ने आत्मा हो। प्रभुले भन्नुभयो नि, चोर त चोरू, मारू र नासपारू भनेर मात्र हुन्छ। त्यसैले त्यो मण्डलीलाई चोर्न चाहन्छ, ख्रीष्ट येशूको मण्डलीलाई लुट्न चाहन्छ, खान चाहन्छ। अनि त्यसपछि वास्तवमा अब्सलोम चाहिँ दाउद राजाको तेस्रो छोरा थिए। अनि शारीरिक रूपमा अब्सलोम पूर्ण रूपमा सिद्ध स्ट्रक्चर। अब्सलोम एकदमै सुन्दर, इङ्ग्लिसमा ह्यान्डसम भनेको छ, अर्थात् उसको शारीरिक रूपमा कुनै पनि खोट थिएन, शरीरमा कुनै पनि खत नभएको त्यस्तो सुन्दर व्यक्ति। सायद धेरै केटीहरू आज उसको पछि लाग्थ्यो होला है। अनि त्यो कुरा हामी दोस्रो सामुएल 14:25-26 पाउँछौँ। 25-26 सुन्दरतामा सारा इजरायलमा अब्सलोम जतिकै प्रशंसाको योग्य कोही थिएन। विचार गर्नुहोस्, सारा इजरायलमा नै यति सुन्दर थियो उसको शरीर कि ऊ जस्तो अर्को व्यक्ति नै थिएन।
14 को 25 पदमा, दोस्रो सामुएल 14 को 25 पदमा, शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। कहिलेकाहीँ सुन्नुहोस्, तपाईँलाई थाहा छ नि, तपाईँ आमाहरूलाई थाहा हुन्छ नि, हरेक बच्चाहरू जन्मेपछि जन्मदाग हुन्छ है, शरीरमा हरेकको जन्मदाग हुन्छ नि। तर अब्सलोमको शरीरमा कुनै पनि दाग थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकोले समय समयमा तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केस 200 सेकेल हुन्थ्यो। 200 सेकेल भनेको 2.3 किलोग्राम कपालको तौल, 2.3 किलो, झन्डै 2.5 किलो भनौँ न, अलिकति 2 ग्राम, त्यति राम्रो कपाल थियो, सुन्दर थिए। तर उसको जीवनमा जुन दुर्घटना भयो त्यसले चाहिँ उसलाई एकदमै निराश पार्छ। अनि उस मान्छेले एकदमै भित्रपट्टि भित्रीय क्रोध क्या रिस थियो, जसलाई उसले कहिले पनि क्षमा दिन सकेन, भित्रपट्टि डाहा जस्तो। अनि उसले के विचार गर्थ्यो भने, मतलब त्यो अब्सलोमको आत्मा भएको मान्छेले चाहिँ जहिले पनि उसको योग्यता र उपलब्धि भन्दा बढी मलाई अझ बढी सम्मान चाहिन्छ, त्यस्तो कुरा खोज्छ क्या उसले। म परमेश्वरको दृष्टिमा केही पनि होइन भनेर समर्पण गर्न सक्दा मलाई सबैले ढोग्नुपर्छ, मलाई सबैले आदर गर्नुपर्छ, त्यो किसिमको खोजी गर्ने व्यक्ति थिए। अनि उसको जीवनमा एउटा ठुलो सपनाहरू थियो, तर उसको सपना पुरा नभएकोले ऊ चाहिँ एकदमै निराश भएको थियो। उसको अब्सलोमको आत्मा त्यसरी चल्दो रहेछ। अनि उसले आफ्नै भाइ अम्नोनको हत्या गर्ने योजना बनाउँछ। उसले ठिकसँग त्यो न्याय माग्नु सट्टा, राजासँग न्याय माग्नु सट्टा उसले चाहिँ अब कानुन आफ्नै हातमा लिने, मै गर्छु, त्यो किसिमको आत्मा उसले लिएर आउँछ। र उसले आफ्नो भाइलाई हत्या गर्ने योजना बनाउँछ, जुन कुरा दोस्रो सामुएल 13 को 23 देखि 29 मा हामी पाउँछौँ। तेइस देखि 29 मा 2 वर्षपछि अब्सलोम सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हासोरमा ऊन कत्रने उत्सवमा निम्तो दिए। अब्सलोमले राजाका आएर भने, हजुर म ऊन कत्रने उत्सव मनाइरहेछु, के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाफ दिए, अह मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्सलोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्ना आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अब्सलोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरो दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? किनकि उनले त्यो योजना बनाएका थिए। राजाले सोधे, त्यो किन तिमीसँग जानेर? तर अब्सलोमले फेरि जिद्दी गरे, यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अनि 28 पद हेर्नुहोस् है, अब्सलोमले आफ्नो मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, मौका हेरी बस, कुन बेला त्यसलाई खतम गर्न सकिन्छ। यो अब्सलोमको आत्मा। आज मण्डलीमा अब्सलोमको आत्मा व्यापक रूपमा काम गरिराखेको छ। मौका हेरी बस, कुन बेला पास्टरलाई चेक गर्न सकिन्छ अनि त्यो मण्डलीलाई कब्जा गर्न सकिन्छ है। अब्सलोमले इजरायललाई कब्जा गर्नु, उसले त दाउदलाई पनि बोलाएका थिए, उद्देश्य के थियो? दाउदको गद्दी कब्जा गर्ने थियो। तर दाउदले मानेनन् अनि उसका राजकुमारलाई पठाउँछ, छोरालाई, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु, डराउने केही काम छैन, यो मेरो हुकुम हो, हिम्मत गर, दृढ बस। राज्यमा राजा हुँदाहुँदै अर्को छोटे राजा देखा परेर देशको कानुन आफ्नो हातमा लिएर त्यो बगाललाई, परमेश्वरको बगाललाई, परमेश्वरको इजरायललाई, परमेश्वरको मण्डलीलाई नष्ट गर्ने योजना उसले बनाउँछ। अनि मण्डलीमा यस्तो आत्माहरू छ। प्रियहरू, यो अब्सलोमको आत्मा भएको मान्छेहरू तपाईँको घरमा लुखुर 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 आउँछ अनि उनीहरूले मण्डलीको विरुद्धमा, पास्टरको विरुद्धमा तपाईँलाई कुरा लाउनेछ। राजा दाउदले केही गर्नेवाला छैन, पछि हामी त्यसको लाइनमै हेर्नेछौँ, उसले त्यही कुरा ल्याउँछ, किनकि उसँग परमेश्वरको आत्मा छैन। उसँग विद्रोहको आत्मा, तितोपना, बदला लिने आत्मा छ। अनि त्यसले कुन अवस्थामा उसलाई पुर्याउँछ?
उसको न्याय गर्ने स्तर चाहिँ झुटो तरिका हो है। हो उसको भाइ दाइ अम्नोनले चाहिँ पाप गरेका थिए, तर अब्सलोमले निर्णय गर्छ कि अब त्यो मर्नै पर्छ अनि उसले आफ्नै भाइलाई हत्या गर्ने योजना बनाउँछ। मौका हेरी बस, मौका खोज, मौका। अनि उसले आफूलाई एउटा हत्याराको रूपमा देख्नुपर्ने सट्टा उसले आफूलाई हिरो बनाउँछ। उसले गरेको पापमा रोएर पश्चाताप गर्नुपर्ने सट्टा वाह उसले त कस्तो राम्रो बोल्यो नि, हतियारसँग मतियार हुनेहरूले नि त्यस्तै गर्छ नि त, यसले कस्तो राम्रो बोल्यो। खास उसले बोलेको सरासर परमेश्वरको वचनको विद्रोहमा थियो अनि त्यसको पछि लाग्छ। अनि प्रिय हामी होशियार गरौँ, हामीले समयमा नै अब्सलोमको आत्मालाई चिन्नु पर्यो अनि त्यसलाई आफ्नो जीवनमा आउन दिनु भएन। आमेन। किनकि शैतानले मण्डलीलाई धेरै प्रकारले हाम्रो मण्डलीलाई धेरै आक्रमण छ। पहिला ढुकुटीबाट आक्रमण भयो, प्रभुलाई धन्यवाद उसले ढुकुटीबाट बल्ल अलिकति माथि आछन्। आमेन। त्यसपछि फेरि युनिटीले आक्रमण गर्छ। यो छिटो धनी बन्ने मानसिकता भएर क्या, तपाईँ छिटो धनी बन्ने प्रयास नगर्नुहोस् क्या। छिटो छिटो पैसा कमाउने के गर्ने, त्यो छिटो पैसा कमाउने त्यतिकै जान्छ बेकारमा। त्यसको पीडा तनाव होइन, कतिजना मान्छेहरू आत्महत्या गर्नु मर्नु। तपाईँ विचार गर्नुहोस्, ढुकुटी र युनिटी खेलेको बेलामा तपाईँलाई कति पीडा थियो हो। त्यसैले शैतानको आत्मा, अब्सलोमको आत्माले फेरि यसरी काम गर्न सुरु गर्छ। हामी होशियार गरौँ। अनि उसले आफूलाई हत्याराको रूपमा देख्न सक्छ, आफूलाई हिरो भठान्छ। अनि उसले हेर्नुहोस्, ऊ जहिले पनि अगुवापनदेखि ऊ एकदमै उसलाई रिस उठ्छ। उसलाई राजा दाउदसँग रिस उठ्यो, अरू राजकुमारहरूसँग उसलाई रिस उठ्यो। अनि उसले चाहिँ गोप्य रूपमा आफ्नो दाइको हत्या गर्ने जुन योजना बनाउँछ अनि तिनीहरूको इज्जत, तिनीहरूको सफलता, तिनीहरूको इमान्दारितालाई उसले नष्ट गर्ने योजना बनाउँछ। अनि यो आत्माले मण्डलीमा काम गर्न सुरु गर्छ अनि तिनीहरूको जहिले पनि गोप्य एजेन्डाहरू हुन्छ, गोप्य विषयहरू। जस्तो दोस्रो सामुएल 15:1 देखि 6 हेरौँ हामी। देखि 6 पहिला हामी पढ्नेछौँ। दोस्रो सामुएल 15:1 छ। त्यसपछि अब्सलोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि दौड्नलाई 50 जना मानिसहरू लिए। उसले आफ्नो षड्यन्त्रलाई अगाडि बढाउँछ अनि उसको षड्यन्त्रमा विचार गर्नुहोस्, केही मान्छेहरू जान पनि सफल भए है। एउटा रथ, घोडाहरू र आफ्नो अघि दौड्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटोनिर उभिने गर्थे अनि कुनै मानिस राजाका इन्साफ माग्न आउँदा अब्सलोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आउनुभएको हो भनी सोधे। हजुर, म इजरायलको फलानु कुलको हुँ भनी जब तिनले जवाब पठाउँथे तब अब्सलोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अब्सलोमको आत्माले घर घरमा गएर बाटोमा ढुकेर मान्छेलाई भन्छ, पास्टर तिमीलाई भेट्न आयो, म तिमीलाई भेट्न आइरहेको छु। पास्टर तिमीलाई भेट्न सक्दैन। सुन्नुहोस्, यो लाडे पल्टिने बानी रहेछ क्या। अनि मान्छेलाई, बच्चाहरूलाई जुन प्रकारले हुर्काए त्यही प्रकारले हुर्किँदो रहेछ। यदि बाउआमाले सानैदेखि त्यो बच्चालाई जहिले पनि आफैले पकाउने, आफैले खुवाउने गरिराख्यो भने 20-22 वर्षमा पनि त्यो गरेरै बस्दो रहेछ क्या। त्यो बाउआमाले खुवाइदियो भने खान्छ, लाज पनि लाग्दैन। अब त लाज मान्नु पर्यो नि, म आफ्नो खाना आफै खान सक्छु। तपाईँ कतिजना भर्खर जन्मेको विश्वासी हुन्छ, जहिले पनि तपाईँलाई सुमसुमाइरहनु पर्यो, भेट्न आइरहनु पर्यो, कठै बिचरा। हो, अब त हामी अरूलाई भेट्न जानुपर्ने होइन र? आमेन। अनि तपाईँ 2 जना मान्छेलाई भेटेको भरमा तपाईँलाई तलब चाहिन्छ? बाटोमा तपाईँ तरकारी किन्न जाँदा भेट्नु न भइहाल्यो नि। आमेन।
सुन्नुहोस्, हामीसँग हाम्रो चर्चमा हामीले एउटा लक्ष्य बनाएका छौँ, काम नगर्नेले खाना पनि नखाओस्, त्यसैले तपाईँ काम पनि गर्नु पर्यो। आमेन। हामीले परमेश्वरलाई दिनुपर्ने सबै परमेश्वरलाई दिनु पर्यो। अनि मान्छेहरू जसरी हुन्छ गलत कुराहरू लिएर आउने, अनि जहिले पनि उसलाई चाहिँ लाडे पल्टाएर अब किन लाडे पल्टिरहनु पर्ने? अब त म परिपक्व, कहिले चाहिँ परिपक्व हुने त विश्वासी? अब त विश्वासीहरू आफै पनि छिमेकीकोमा जानु पर्यो, यसो सुसमाचार सुनायो, बिहान बेलुका उनीहरूलाई बताउँदा पनि त कति हुन्छ। आमेन। अनि अहिले फोनको कुरा पनि छ, परमेश्वरलाई धन्यवाद होस्। टेलिफोनले गर्दाखेरि हामी अहिले कति धेरै सजिलो फोनबाटै पनि प्रार्थना गर्न सक्छौँ। कति मध्यराततिर मैले कतिवटा फोनमा प्रार्थना गरेको छु। नेपालको मात्र होइन, त विदेशको प्रार्थना पनि मैले गरेको छु। दुबईको लागि हाम्रो कता मलेसियामा भएका मानिसको लागि, अनि यता साउदीमा भएको मान्छेको लागि, जोर्डनमा भएको मान्छेको लागि फोनबाटै नै भन्छ। अब म दौडेर फ्लाइट चढेर इजरायलमा जान सक्छु, फोनबाटै प्रार्थना गर्दा नि त परमेश्वरले आशिष दिन्छ। हामीलाई परमेश्वरले दिनुभएको जे जति साधनहरू छ त्यसको सदुपयोग गर्न सकिन्छ नि। आमेन। अनि यस्ता मानिसहरूले यसले चाहिँ जहिले पनि त्यो खालका पाउँछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि छैन। अनि उसले ल्याउँछ 4 पदमा हेर्नुहोस् है। अनि अब्सलोमले अझै यसो पनि भन्थे, के भन्थे? यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। अब मलाई नियुक्त गर्नु पर्यो, राजालाई गएर भने भए भइहाल्थ्यो नि। तर यो अब्सलोमको आत्मा भनेको त्यो छलकपटको आत्मा, उसले मानिसहरूको मनलाई आफूतिर खिच्छ। सुन्नुहोस्, सेवकाईमा यो एकदमै डरलाग्दो समस्या हो। हाम्रो सेवकाई, बप्तिस्मा दिने यूहन्नाको सेवकाई एउटै हो। बप्तिस्मा दिने यूहन्नाले एउटा एकदमै राम्रो नमुना सेवकाई गरेर गए, अनि उसले आफ्ना चेलाहरूलाई अन्तमा ख्रीष्ट येशूमा डोराए। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उहाँ हुनुहुन्छ। त्यसपछि यूहन्नाका चेलाहरू यूहन्नालाई पछ्याउन छोडे, येशूको पछि लागे। आमेन। अनि आज हाम्रो सेवकाई पनि मानिसहरूलाई मेरो पछाडि लगाउने होइन। मेरो सेवकाई मानिसहरूलाई ख्रीष्ट येशूको पछि डोराउने। अनि अन्तको दिनमा धेरै मण्डलीमा अहिले पनि संसारभरि धेरै झुटा मण्डलीहरू छ। अफ्रिकामा कति डरलाग्दो कतिवटा मण्डली शैतानको अधीनमा रहेछ। तिनीहरूले नै गवाई दिएर, उनीहरूको गवाई मैले युट्युबमा सुनेर पत्ता लगाएको। अमेरिकामा कयौँ मण्डली ठुलो मण्डली भनेर देखिन्छ, तर उनीहरूले ख्रीष्टको विरुद्धमा प्रचार गर्छन्। किनकि सर्वसाधारण मान्छेलाई त्यो कुरा थाहा हुँदैन। बाइबल राम्रोसँग पढ्ने मान्छेलाई मात्र त्यो कुरा थाहा हुन्छ। रोमन क्याथोलिकहरू पुरै उनीहरू हिन्दू धर्मको श्रापभित्र छन्, त्यो कुरा थाहा छ तपाईँलाई? उनीहरू कुनै ख्रिस्टियन होइन, तर उनीहरूले ख्रिस्टियनको नाम मात्रै लिन्छन्। त्यसैले संसारभरि नै शैतानको आत्माले मण्डलीलाई आफ्नो कब्जामा पार्ने प्रयास गरिराखेको छ। म यो मण्डलीको पास्टर भइरहेको म हरेकलाई भेट्थेँ। सम्भव छ? अब्सलोमको आत्माले त्यो कुरा लिएर आउँछ। सुन्नुहोस्, परमेश्वर ख्रीष्टले सबै इजरायललाई भेटेर जानु भएन, तर उहाँले मानिसहरूलाई पठाउनु भयो। सुन्नुहोस्, मण्डलीमा हामीले कुनै पनि व्यक्तिलाई अगुवा नियुक्त गर्दैनौँ। मान्छेद्वारा नियुक्त भएको अगुवाले काम गर्दैन। मैले प्रार्थना गरिरहेको छु, परमेश्वर तपाईँको हृदयको अगुवा तपाईँले नै उठाउनुहोस्। आमेन। किनकि यो मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। किनकि मैले विगतको 25 वर्ष त यहाँ चर्च मात्रै गरेको भए, तर त्योभन्दा अगाडि पनि मैले झन्डै 5-10 वर्ष सेवकाई गरेँ। 30-35 वर्ष 40 वर्षको मेरो सेवकाईमा मैले यो सबै कुराहरू अनुभव गरेको छु। मैले मानिसहरूलाई उठाएर हेरेँ, तिनीहरू पतन भएर गए। तर मैले जो मान्छेहरूलाई परमेश्वरले उठाउनु भएको देखेँ, उनीहरू सेवकाईमा स्थिर भए। आमेन। त्यसैले मैले भने, प्रभु तपाईँले उठाउनुहोस्, तपाईँले दर्शन दिनुहोस्, तपाईँले प्रकाश दिनुहोस्।
किनकि परमेश्वरले उठाउनु भएको व्यक्तिमा एउटा के विश्वास हुन्छ भने उसको आर्थिक खाँचो परमेश्वरले जुटाउनुहुन्छ। ऊ पैसामा मात्रै काम गर्न चाहन्छ, भाडाको खेतालाको काम छैन। त्यसैले हामी मण्डलीमा भाडाका खेतालाहरू उठाउँदैनौँ। आमेन। परमेश्वरको हृदय भएका खेतालाहरू जसलाई परमेश्वरले अराउँछ उसमा त्यो खुसी पनि आउँछ, सेवाकाई गर्न पाएकोमा त्यो आनन्द आउँछ। उसलाई कसैबाट इज्जत लिनु छैन, उसले सबै इज्जत यीशुलाई दिन चाहन्छ। आमेन। तर अब्सलोमको आत्माले यही कुरा ल्याउँछ, यदि म देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठाउँ इन्साफ गरिदिने मेरो कर्तव्य। अनि उसले घर घरमा गएर भन्छ, पास्टर तपाईँलाई भेट्न आयो, तपाईँलाई भेट्न आयो, म आएँ हो। अनि कोही कोही मान्छेहरू त्यतिकै अब त्यो लाडे पल्टिरहने बानी, जहिले पनि अर्काले सुमसुमाइरहने, अर्काले खुवाइदिरहने बानी, अनि उसलाई ठिकै लाग्छ त्यस्तोलाई ठिकै लाग्छ। तर जो आफ्नो खाना आफै खान्छ, जो आफ्नो खुट्टामा आफै उभिन्छ, उसलाई त्यस्तो कुरा ठिक लाग्दैन। आमेन। अनि 5 पदमा हेर्नुहोस् है, जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो तब अब्सलोमले आफ्नो हात पसारेर त्यसलाई समाति अँगालो हालेर मुहाई गर्थे। मुहाई गर्थे भनेको मतलब उनीहरूको मध्यपूर्वको चलन चाहिँ यसरी अँगालो हालेर यसो गर्ने, त्यसलाई मुहाई गर्ने भन्ने चलन छ गर्थे। र राजाका इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सलोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। हेर्नुहोस् है, इजरायलीहरूको प्यार आफूतिर खिचे, मानिसमा केन्द्रित गरायो इजरायलीहरूको प्यारलाई। यो चाहिँ डरलाग्दो अब्सलोमको श्राप हो। अनि हरेक मण्डलीमा कयौँ पास्टरहरूले मानिसहरूको मन पास्टरमा खिचिरहेछ, त्यो ठिक होइन। पास्टरको सेवकाई मानिसहरूको ध्यान येशूमा खिच्नु। आमेन। यदि एउटा प्रचारमा त्यो प्रचारमा मानिसहरूलाई ख्रीष्ट येशूमा डोराइदैन भने त्यो प्रचार शैतानको प्रचार, त्यो कुरामा हामी एकदमै स्पष्ट हुनुपर्छ। अनि यसरी उसले चाहिँ तिनीहरूलाई ठग्न सफल गर्छ। उनीहरूको हृदय चोर छ, चोर त चोरु मारौ र नाश पारौँ हुनुहुन्छ। तत्कालीन समयमा अब्सलोमको समयमा परमेश्वरले चुन्नु भएको राजा को थियो? दाउद। अनि उनीहरूले आफ्नो राजा दाउदको निम्ति प्रार्थना गर्नु पर्थ्यो, परमेश्वरले बुद्धि दिउँ उहाँलाई, उहाँको सेवकाईमा सफलता होस् भनेर प्रार्थना गर्नुपर्ने ठाउँमा उसले आफैलाई, मलाई वास्तवमा उसले हुन त न्यायाधीशको शब्द प्रयोग गरेको छ, यदि म त्यो बेलामा राजाले पनि न्यायाधीशको काम पनि उसले गर्थे, त्यसैले मै राजा बन्ने हो भने त म सबैलाई न्याय दिन्छु भनेर उसरी मानिसहरूको ध्यान आफूतिर खिचे। त्यो चाहिँ अब्सलोमको आत्मा हो। आमेन। अनि उनीहरूले के भन्छ भने परमेश्वरले चुन्नुभएको दासमा भरोसा गर्न सकिँदैन। परमेश्वरले चुन्नुभएको दासमा भरोसा गर्छ, तिमीले ममा भरोसा गर, मलाई चुन्न लगाऊ, भोट हाल मेरो लागि, म राजा भएँ भने, म पास्टर भएँ, म अगुवा भएँ भने म यो गरिदिन्छु। अनि त्यो किसिमको मानसिकता हुन्छ। अनि म जस्तो कोही पनि छैन, म जस्तो कोही पनि प्रतिस्पर्धी छैन। अनि उसले जहिले पनि हुन्छ मलाई थाहा छ, म यो समस्या म मिलाइदिइसकेँ, मैले मिलाइदिइसकेँ, कसैले केही गर्नै पर्दैन। जब मान्छेले मिलाएको समस्या त्यो शैतानकोमा जान्छ। हरेक समस्या प्रार्थना सहित गरिनुपर्छ, मिलाउनुपर्छ। आमेन। परमेश्वरको सहायता, परमेश्वरको सल्लाह लिनुपर्छ। अनि आजका आधुनिक अब्सलोमका आत्मा भएका व्यक्तिहरूले परमेश्वरको अधिकार र त्यसलाई पछ्याउनेहरूको विरुद्धमा उसले गोप्य रूपमा गिल्ला, घृणा र बदलालाई आफ्नो हृदयमा साँचेर राख्छ। त्यो प्रार्थना सभामा म किन जाने, मैले सुरु गरे हो र? प्रार्थना सभाकै विरुद्धमा विरोध छ। सुन्नुहोस्, त्यसरी पनि प्रार्थना गर्ने हो र? के हामीले शत्रुको विरुद्धमा प्रार्थना गर्न सक्छौँ? सक्छौँ। तपाईँलाई थाहा छ पछिबाट दाउद, पछि हामी हेर्नेछौँ, दाउदले अहितोपेल भन्ने जो व्यक्ति थिए जसको सल्लाहलाई त्यो समयमा झन्डै ईश्वरको सल्लाह जस्तै मानिन्थ्यो, उनी परमेश्वरको एकदमै महत्त्वपूर्ण दास थिए,
तर उनी पनि भ्रष्ट भए। दाउदले प्रार्थना गर्छ किनकि उनी अब्सलोमको षड्यन्त्रमा फसे। अनि दाउदले प्रार्थना गर्छ, परमेश्वर तपाईले अहितोपेलको सल्लाहलाई व्यर्थ तुलाइदिनुस्। हामीले प्रार्थना गर्छौँ, प्रभु यो मण्डलीको विरुद्धमा जाने ती सबै अब्सलोमको आत्माका सल्लाहहरूलाई तपाईले विफल बनाइदिनुस्। आमेन। विफल बनाउनुस्, भुस त्यसलाई डढाइदिनुस्। बाइबलले प्रार्थना हामीले गर्न सक्छौँ। अनि उनीहरू गोप्य रूपमा भित्रपट्टि विद्रोह हुन्छ। हेर्नुहोस् है, अनि उनीहरूले जहिले पनि जोहरू जिजेबेलको आत्मा वा इजेबेलको आत्मा वा अब्सलोमको आत्मामा चलिराखेको मान्छेहरू हुन्छ नि, उनीहरूले आफ्नो गुरु बनाउँछ। तपाईँले दिनुभएको शिक्षा एकदमै राम्रो थियो, हामी तपाईँको शिक्षालाई फल पछ्याउनेछौँ र हामी तपाईँको इच्छा जे थियो यो मण्डललाई फुटाउने, हामी यो मण्डललाई जसरी भए पनि फुटाउनेछौँ। फेसबुकमा आउँछ यस्तो कुराहरू। अनि अर्कोले कुरा लाउँछ, फेरि त्यो पास्टरलाई कसले भन्दैछ, पास्टरले त्यसको विरुद्धमा प्रचार गरिहाल्यो। सुन्नुहोस्, परमेश्वरको वचनमा मानिसको लागि चाहिने सबै कुराहरू छ। दुष्टता अहिले छ, पहिला पनि थियो। आमेन। त्यो आत्मा सधैँभरि छ, त्यो आत्मा सधैँभरि छ। त्यसैले समयमै तपाईँ भित्र गोप्य सल्लाह गरेर मण्डलीको विरुद्धमा जाने निर्णय गर्नुभन्दा बरु प्रस्ताव गरेर प्रभुको सामने जानु छैन भने तपाईँको अवस्था पनि अब्सलोमको जस्तै हुनेछ। सुन्नुहोस्, अब्सलोमको आत्मा चाहिँ विद्रोह र त्यो विद्रोह यस्तो क्यान्सर जस्तै आउँछ कि जुन विद्रोहलाई अन्तमा त्यसले थाम्न पनि सक्दैन, त्यो एकदमै विस्फोट भएर जान्छ त्यो। अनि शैतानले के गर्छ भने अरे उमाले त्यसपछि के हुन्छ, थचार हुन्छ। धेरै उम्लिनु हुँदैन के, त्यो नष्ट हुनको लागि नै उम्लिन्छ। के नै भए जस्तो लाग्छ उसलाई। अनि विस्फोट भएपछि आफै आत्महत्या गरेर मर्छ। त्यसो त यहुदा स्कृति पनि त गोप्य रूपमा यता यसोसँग पनि ठिकै भेटी चोर्न पाउँछ, ठिकै छ जाएपछि यसो। अनि उता भित्र फरिसीहरू सदुकीसँग पनि ठिकै, मलाई कति पैसा दिने, म यसोलाई धोकेबाज गरिदिन्छु, ल तिमीहरूको हातमा सुम्पिन्छु। पैसाकै लागि आउने मान्छेहरू, उनीहरूसँग परमेश्वरको आत्मा नै छैन। अनि त्यो अन्तमा गएर त्यो ध्वस्तै हुन्छ। 7 देखि 13 पदमा हामी हेरौँ। त्यसपछि 4 वर्षपछि अब्सलोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पुरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु। अनि उसको भाकल के थियो भने चाहिँ, किनभने म आरामको गसुरमा हुँदा मैले यो भाकल गरेको थिएँ, यदि परमप्रभुले मलाई यरुसलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। ऊ परमप्रभुको आराधना गर्न जाँदै थियो। राजाले जवाब दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए, ठिकै छ, परमप्रभुलाई आराधना गर्ने। राजा महत्त्वपूर्ण आराधक थिए दाउद। अनि छोरा पनि मेरो लाइनमा आएछ भन्ठानेर उनले जाऊ भने। तब अब्सलोमले इजरायलका सबै कुलहरूमा यसो भनेर गुप्त समाचार बाहिरकाहरूलाई पठाए। उसले अब्सलोमको आत्माले जहिले पनि गोप्य रूपमा काम गर्छ। लुकुर मानिसहरूको घरमा गएर राजाको विरुद्धमा त्यसले कुरा फैलाउँछ, पास्टरको विरुद्धमा फैलाउँछ, मण्डलीको विरुद्धमा फैलाउँछ। म त्यो मण्डलीको पास्टर भयो भने, त्यो मण्डलीको राजा भयो भने म सबैलाई शान्ति दिन्छु। अनि त्यो बाहकलाई पठाउँछ, तुरैको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन्नु अब्सलोम हेब्रोनको राजा हुनुभयो। होइन सर, उसले यति ठुलो षड्यन्त्र गर्छ कि त्यो षड्यन्त्रलाई पश्चाताप गर्नु सट्टा, सुन्नुहोस्, त्यो विद्रोहले गर्दाखेरि त्यो विद्रोह थामिनै नसक्ने अन्त्यमा आफूलाई राजा घोषणा गरी छोडा। है कहिलेकाहीँ मण्डलीमा मान्छेहरू जो उनीहरूसँग अधिकारै छैन त्यो कुरा गरेर हिँड्छ। त्यस्तो गर्नु हुँदैन नि। 200 जना मानिसहरू यरुसलेमबाट अब्सलोमको साथ गएका थिए। 200 जनालाई बहकाउन सफल भएका थिए। तिनीहरूले निम्त पाएका थिए र यो कुराको केही थाहै नपाई तिनीहरू
ती कतिजनाहरू अजानमा गएका थिए, कतिजनालाई थाहा थियो। अब्सलोमले बलिदान चढाइरहँदा गिलो सहरबाट दाउदका सल्लाहकार गिलोनी अहितोपेल लाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सलोमतर्फ लागेका मानिसहरूको सङ्ख्या पनि बढ्दै गयो। है, राजाको मन चाहिँ इजरायलीहरूकोबाट राजाको मनलाई चोरेर उसले आफैमा ल्याउँछ अनि आफ्नो राज्य खडा गर्छ। मण्डली फुटाउनेहरूसँग हामी सङ्गति नगर्ने भनेको मलाई त्यही त हो नि। तपाईँलाई परमेश्वरले मण्डली स्थापना गर्नलाई बोलावट दिनुभएको छ भने काठमाडौँमा झन्डै 60 लाख मान्छे बस्दो रहेछ अहिले। तपाईँ जानु न त्यहाँनिर मान्छेलाई सुसमाचार सुनाएर नयाँ चर्च स्थापना गर्नुहोस्। परमेश्वरले बोलावट दिनुभएको छ भने किन भइराखेको मण्डलीलाई फुटाउनु पर्यो? आमेन। अनि फुटिएर जाने पनि त्यस्तै, बहकिएर जाने पनि त्यस्तै। जसले जे भन्यो हो, ए त्यो त हो, कुनै मेरुदण्ड नै छैन। कोही कोही मान्छे जे पनि हो, जसको बहकामा पनि लाग्ने। अनि यति ठुलो षड्यन्त्र उनीहरूले रच्नलाई सफल हुन्छन्। अनि 13 पदमा एकजना सन्देशवाहक आएर दाउदलाई भन्छ, इजरायलका मानिसहरूको मन त अब्सलोमतिर छ। अनि यसरी उसले अब्सलोमले मानिसहरूको प्यारलाई राजाबाट खिचे। अनि आज संसारमा धेरै मण्डलीका पास्टरले मानिसहरूको ध्यानलाई येशूबाट खिचेर आफूतिर लिइराखेको छ। सुन्नुहोस्, बाइबलले भन्छ विद्रोह चाहिँ बोक्सी विद्या र हठीपन चाहिँ मूर्ति पूजाको पाप जस्तै। जुन कुरा पहिलो सामुएल 15 को 23 पदमा भनेको छ, वास्तवमा त्यहाँनिर राजा साउललाई सामुएल अगमवक्ताले चेतावनी दिँदाखेरि परमेश्वरको आत्माद्वारा राजा सामुएल अगमवक्ताले दिनुभएको वचन हो यो, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। हो, यसले हठीपन, विद्रोहीपन, मूर्ति पूजा, तन्त्र मन्त्रको पाप जस्तै। यसले यो डरलाग्दो पाप गरिरहने मान्छेलाई परमेश्वरले राख्नुहुन्न। जब अब्सलोमको आत्माले मण्डलीमा काम गर्छ नि, त्यहाँनिर चाहिँ विश्वासीलाई उथलपुथल, उनीहरूको दिमागमा उथलपुथल बनाइदिन्छ। है, शैतानले सुन्नुहोस्, मण्डलीमा परमेश्वरको वचनको बिउ रोप्यो अनि शैतानले चाहिँ त्यो विभिन्न व्यक्तिद्वारा उसको दिमागमा चाहिँ सामा छरेर हुन्छ। है, त्यसैले तपाईँ होसियार गर्नुहोस्, कसको वचन तपाईँ सुन्नुहुन्छ तपाईँ तुरन्तै पत्ता लगाउनुहोस्, तिमीसँग अब्सलोमको आत्मा छ, निस्केर जा। आमेन। अनि त्यसले चाहिँ उथलपुथल अन्योल बनाउँछ, किनकि विद्रोहको पाप चाहिँ बोक्सी विद्याको श्राप। अनि बोक्सी विद्या भनेको चाहिँ के भने तन्त्र मन्त्र भन्छ नि, उसको मन र उसको प्राणलाई, उसको आत्मालाई आफ्नो कब्जामा लिनु। तपाईँ किन कसैको कब्जामा बस्न चाहनुहुन्छ? तपाईँ परमेश्वरको वचनको अधीनमा बस्नु न। आमेन। तपाईँ जहिले पनि स्वतन्त्र बन्नुहुन्छ। मत्ती 10 को 21 पदमा भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछन् र बाबुले छोराछोरीलाई, छोराछोरीहरू आमा बाबुको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। अब्सलोमको आत्मा के हो त? परिवारमा फुट ल्याउनु। त्यसैले तपाईँले याद गर्नुहोस्, कोही कोही मान्छेहरू तपाईँको घरमा आउँदाखेरि उसले श्राप लिएर आइरहन्छ, त्यो घरमा फुट हुन्छ, श्रीमान श्रीमतीको बिचमा झगडा बनाइदिन्छ। त्यस्तो मान्छेलाई अर्कोचोटि घरमा छिर्न नदिनुहोस्। कोही कोही मान्छेहरू घरमा आउँछन्, उनीहरूको घरमा परिवारमा फुट्या छ, श्रीमान श्रीमतीको बिचमा बेमिलाप छ, परिवारको बिचमा छ भने त्यहाँ मिलाप आएको छ। त्यसैले हामी कस्तो व्यक्तिसँग संगत गर्छौँ, हामीले कुन आत्मा लिएर मानिसको घरमा जान्छौँ। आमेन। सुन्नुहोस्, अब्सलोमको आत्माले लुसिफरको पापलाई दोहोऱ्याउँदछ। अब्सलोमको पापले लुसिफरको पापलाई दोहोऱ्याउँदछ। अनि लुसिफर जहिले पनि त्यो आफ्नो नियन्त्रणमा राख्न चाहन्छ क्या। त्यसले यसैया 14 को 12 देखि 15
यसैया 14 को 12 देखि 15। म तपाईँको लागि पढिदिन्छु। यहाँ ए बिहानको तारा भन्ने जुन शब्द छ नि त्यो हिब्रूमा लुसिफर है। ए बिहानको तारा, ए लुसिफर, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने। होच्याउने शब्द अर्थात् कमजोर पार्ने। होच्याउने भनेको उनीहरूलाई कमजोर पार्ने रहेछ। त कसरी भुइँमा तल खसालिस? र उसले आफ्नो पदलाई गुमाउँछ। परमेश्वरले त्यसलाई निकाल्नु भयो। तैँले आफ्नो हृदयमा भनिस्, उसले आफ्नो हृदयमा सङ्कल्प गर्छ, म स्वर्गमा उक्लनेछु। पहिलो कुरा, म स्वर्गमा उक्लनेछु हो। परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। मैले समाधान गर्दै सबै समाधानमा म परमेश्वरभन्दा माथि। अब म परमेश्वरलाई पनि कब्जा गर्छु। त्यो आत्मा, अब्सलोमको आत्माले लुसिफरको पापलाई नै दोहोऱ्याउँछ। परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लिन्छु। हेर्नुहोस् है, म उसले जे भने आफैलाई उचाल्छ म, र म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। 12 देखि 14 पदमा कतिचोटि लुसिफरले आफूलाई म सम्बोधन गराएको छ। हेर्नुहोस् त, कतिचोटि गराएको छ। कतिचोटि पढ्नुभयो? 12 देखि 14मा 5 चोटि। 5 चोटिको मतलब के थाहा छ? सुन्नुहोस्, पूर्वीय संस्कृतिमा 3 चोटिले पक्का जनाउँछ हो। 5 चोटिले के हुन्छ? पक्का भन्दा नि पक्का। त्यसले साँच्चीकै यो निर्णय गरेको थियो, परमेश्वरलाई अब म मेरो कब्जामा हाल्छु, म ठुलो मान्छे हुन्छु। तर 15 पदमा हेर्छ, त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस्। अब्सलोमको आत्मा भएका मानिसहरू जब तिनीहरू नष्ट हुन्छ नि, सबै मान्छे हेर्न जान्छ क्या उसलाई। विद्रोह गरेको मान्छेहरू, ओहो अस्ति यस्तो मण्डलीको विरुद्धमा अगमबाणी बोल्ने, परमेश्वरलाई आफ्नो कब्जामा राख्ने, मण्डललाई फुटाउने, अझ मरेर गएको छ। दुष्टहरू विनाशमै जान्छन्। त्यो कुरा त्यसले दोहोऱ्याउँछ। त्यसरी नै हेर्नुहोस् त, हामी इजिकेल 28 को 1 देखि 19 पनि छ, तर म सबै हेरौँ कच्चामा पढ्न ल्याउँछ। त्यसले इजिकेलमा पनि टुरोसको राजाको विरुद्धमा अगमबाणी बोलेको छ। तेरो हृदयको घमण्डमा त भन्छस् 2 पदमा, म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्छु। अनि वास्तवमा यो शैतानले आफ्नो कुरा मानिस जातिमा हालिदिएको छ है। उनीहरूले आफूलाई देवता बनाउँछ। त एउटा मानिस मात्र होस्, देवता होइन। त्यसैले तैँले आफूलाई एक देवता जतिकै बुद्धिमान सम्झिन्छस्। पास्टरले के जनाएको छ? मैले जानेको छु। पास्टर तिमीलाई भेट्न आयो हो, म आएको छु तिमीलाई भेट्न। त्यो अब्सलोमको आत्मा। अनि सुडुक्क त्यो कोठामा जाने, अनि त्यसलाई कान भर्ने, खराब कुराको कुरा पढ्ने। के त दानियल भन्दा पनि बुद्धिमान छस्? के तँबाट कुनै गुप्त कुरा लुकेको छैन र? तेरो बुद्धि र समशक्तिले तैँले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस्। तैँले आफ्नो भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। कोही मान्छेहरू केही कुरा अलिकति हासिल गर्यो भने के नै बास। अनि पछि परमेश्वरले यहाँनिर ल्याउनुहुन्छ, तिनीहरूले तँलाई मृतलोकमा पुर्याउनेछन् र हिंस्रक बेगसित त समुद्रमा मर्नेछस्। तेरो नष्ट हुँदैछ। जो मान्छे घमण्ड हुन्छ त्यो नष्ट हुँदैछ। विदेशीहरूको हातमा त बेखतराको मृत्युमा मर्नेछस् है। अनि त्यसपछि परमेश्वरले भन्छ, यो 11 पदमा
टुरोसको राजा भनेर सम्बोधन गरे तापनि यो जुन विवरण छ यो विवरण मानिसको लागि लागु हुँदैन। त्यसैले यो विवरण शैतानको निम्ति हो, लुसिफरको निम्ति। त्यहाँ भनेको छ तँ त सिद्धताको एक नमुना थिइस्, एक सिद्धताको नमुना। याद गर्नुहोस्, अब्सलोम पनि शरीरमा पूर्ण रूपमा है कुनै खोट नलागेको एकदमै राम्रो व्यक्ति थियो। सायद उसलाई त्यसले पनि घमण्डले खिच्यो। तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। तर बुद्धिले सर्वाङ्ग सुन्दर भएको मान्छे बुद्धि नै भ्रष्ट भएपछि के गर्नुहोस्, त्यसपछि त्यसको कुनै महत्त्व हुँदैन। परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिगारिएको थिइस्। सुन्नुहोस्, यहाँनिर यो परमेश्वरको बगैँचा अदन भनेको छ नि, यो आदम र हवाको बगैँचा हो। के फरक छ? आदम र हवाको बगैँचा चाहिँ बोट बिरुवाको बगैँचा हो अदनको, तर यो बगैँचा चाहिँ पत्थरहरूको बगैँचा है, फरक थियो। त बहुमूल्य पत्थरले सिगारेको थिइस्, मणिक, पुष्पराज, पन्ना, पितमणी, अनिक्स, बिल्लोर, निरज, फिराज, यो सबै कुरा त छोरी मान्छेले बुझ्नुपर्ने हो। तपाईँलाई कतिजनाले यस्तो किन्नु भएको छ? पहिला पहिला राजाको मुकुटमा हुन्थ्यो त्यो सबै पन्ना के है। अब कतिजनाले दिदीबहिनीहरूले पनि घाँटीमा लगाएर हिँड्छ, तर अब लाउनु पनि खतरा छ। तेरो मणिगरहरू सुनले मोहरिएका थिए, त सृजेको दिनमा नै ती तयार पारेको थियो। अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस्। अभिभावक करूबमा पनि अभिभावक वा अरू स्वर्गदूतहरूलाई संरक्षणमा राख्ने त्यो रूपमा परमेश्वरले बनाउनु थियो। किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस् अनि पत्थरहरूको बिचमा त हिँड्थिस्। त सृजेको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म, त सृजेको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म भनेपछि एउटा इतिहासको एउटा कालखण्डमा लुसिफरले पनि राज्य गरेको थियो। तर जब उसले सेवकाई गर्दै जाँदाखेरि उसकोमा घमण्ड आउँछ अनि उसले चाहिँ लास्टमा परमेश्वरको सिंहासनलाई नै आक्रमण गर्ने प्रयास गर्छ। अनि त्यही आत्मा आज मण्डलीमा आइराखेको छ। अनि उसले तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यो व्यापारद्वारा भनेको जुन शब्द अनुवाद छ नि, हामीहरू चाहिँ व्यापार भनेको खालि बजारमा गएर 5 रुपियाँ वा 100 रुपियाँको 1 किलो सुन्तला किनेको जस्तो होइन। यो व्यापार भनेको इङ्ग्लिसमा मर्चेन्डाइज भन्ने शब्द छ। मर्चेन्डाइज भनेको चाहिँ साट्नु है। परमेश्वरले दिनुभएको जुन कुरा छ त्यसलाई चाहिँ आफ्नो निम्ति प्रयोग गर्नु। उसलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीलाई लत्याएर चाहिँ परमेश्वरलाई नै कब्जा गर्न जाने, त्यसलाई भनेको व्यापार है। तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकको रूप मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो वृद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ र तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरो पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। सुनस्, हामी हरेकको घरमा पवित्र स्थान हुनुपर्छ, अर्थात् परमेश्वरलाई भेट्ने ठाउँ, वेदी, प्रार्थना गर्ने ठाउँ। जब मानिसहरू तपाईँको घरमा आउँछन् उनीहरू कस्तो कुरा लिएर आउँछ? तपाईँको वेदीलाई अशुद्ध पार्न चाहन्छन्, तपाईँको वेदीलाई परमेश्वरको वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा, विश्वासीहरूको बिचमा सेवकाई गर्ने व्यक्तिहरूको विरुद्धमा भएर आउँछ। जो मान्छेहरू प्रार्थना गरिरहेको छ उसको विरुद्धमा शैतानले खटाइरहन्छ मान्छे। जो मान्छे परमेश्वरको सेवकाई गरिरहेछ उसको विरुद्धमा पछाडिबाट बोलिरहेछ। तर हामी त्यस्तो कुरालाई सुन्नु हुँदैन। आमेन। किनकि भन्छ नि नेपाली भाषामा पनि, नेपालमा पनि नेपाली भाषा पनि उखानको कमी छैन। बाँदरले आफ्नो घर त बनाउँदैन, तर अर्काको घर के गर्छ? त्यसले भत्काएपछि फेरि बनाउँछ। बनाउँदैन, भत्कायो मैले भत्काएँ भनेर है। त्यो बिचरा पशुमा मान्छेहरूको त्यो जस्ताको गएर पहिला धन्य प्रभुलाई धन्यवाद। हामीले जस्ता बाँदरले केही गर्न सक्दैन। सक्छ गाउँलाई? सक्दैन। प्रभुलाई धन्यवाद। बाँदर पनि आउँदैन। बाँदरले कहिले पनि आफ्नो घर भत्काउँदैन अनि त्यसलाई अर्काको घरदेखि पनि डर लाग्छ। त्यसैले बाँदरे आत्मा पनि भनौँ, अब्सलोमको आत्मालाई त्यो बुझ्न अझ सजिलो।
हेर्नुहोस् यसरी लुसिफरले चाहिँ परमेश्वरलाई नै गिराएर त्यो सिंहासनमा बस्ने उसको दाउ के म अब्सलोमले त्यही कुरा गरेका थिए। अब्सलोमको रणनीति चाहिँ के थियो भने मानिसहरूको मनलाई चोर्नु, उनीहरूलाई प्रभाव पार्नु, जुन कुरा उसले गरे ताकि त्यो सिंहासनबाट राजालाई फ्याँकेर त्यो सिंहासनलाई कब्जा गर्नु, त्यो उनको योजना हो। अनि उनी चाहिँ एकदमै अरूलाई नियन्त्रणमा लिने त्यो किसिमको जुन कुरा अघि हामीले 2 सामुएल 5:15 1 देखि 4 मा हेरौँ। त्यसैले उसले चाहिँ उसको एउटा स्वार्थी लक्ष्य भएको कारणले उसले जहिले पनि रूप बदल्छ है, रूप बदलेर भेष बदलेर वाला तपाईँलाई राम्रो राम्रो कुरा भनेर अनि तपाईँको मन खिच्छ। उसँग जहिले पनि आलोचनात्मक आत्मा हुन्छ, उसँग कहिले पनि सकारात्मक कुरा छैन। पास्टरले गरेको कुनै पनि कुरा अब्सलोमको आत्मालाई मन पर्दैन। सुन्नुहोस्, कोही कोही अब्सलोमको आत्मा भएका व्यक्तिहरू आज पनि बेलुका तपाईँलाई भेटेर खराब कुरा बाँड्न सक्छ। है, उनीहरूकोमा विभाजन, नकारात्मक आलोचना जहिले पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अर्काको विरोध गरेपछि म चाहिँ राम्रो भन्न ठान्छ क्या उसले। तर के कुरा उसले बुझ्दैन भने जब उसले अर्काको विरुद्धमा खराब बोल्छ नि, ऊ चाहिँ खराब व्यक्ति हो। खराब व्यक्तिले मात्र खराब कुरा बाँडेर हिँड्छ नि। आमेन। उसले के कुरा बुझ्दैन भने परमेश्वरले हाम्रो विरुद्धमा लेखेका सबै तमस्सुकहरूलाई येशू ख्रीष्टले क्रुसमा काटी ठोकिसक्नु भयो। आमेन। अनि परमेश्वरले यो पनि प्रतिज्ञा दियो, तँलाई दोस्याउने हरेकलाई तैँले नै दोस्याउनेछस्, किनकि यो परमप्रभुको जनको अधिकारको कुरा हो। तर दोस्याएर हिँडिरहने मान्छे के हुन्छ, ऊ आफै शैतानको पासमा पर्छ अनि ऊ विनाशमा जान्छ। ऊ जहिले पनि गल्ती भेट्टाउने र आलोचनाको आत्मा भएको यो अब्सलोमको आत्मा। अनि उसले जहिले पनि नक्कली नम्रता देखाउँछ, ऊ आफूलाई एकदमै नम्र भाष्छ। तपाईँलाई पास्टर भाइले भेट्न आउनु भएन है। अनि उसँग एक किसिमको त्यो राजनीति गर्ने आत्मा हुन्छ क्या। मत्ती 23:15 त्यो चाहिँ पढौँ। प्रभुले यहाँ भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो, पाखण्डीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चाहन्छौ। घर घर समुद्र तरेर जानुपर्ने भएको जान्छ उसलाई आफ्नो कब्जामा पार्नलाई। तर तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरो बनाउँछु। विचार गर्नुहोस्, अब्सलोमको आत्माले कहिले पनि तपाईँलाई स्वर्ग पुर्याउँदैन, तपाईँलाई नरकको छोरा बनाउँछ, नरकको छोरी बनाउँछ। अनि अब्सलोमको आत्माले जहिले पनि परमेश्वरले स्थापना गर्नुभएको अगुवापनबाट उसको मनलाई हटाएर आफूतिर खिच्छ। त्यो चाहिँ नि त्यसको आत्मा हो, जुन कुरा अघि हामीले 15:6 देखि 10 मा हेरिसकेका छौँ। अनि सुन्नुहोस्, अब्सलोम सबैभन्दा लज्जास्पद रूपमा मर्नु पर्यो। त्यस्तै बाइबलमा विभिन्न व्यक्तिहरू मरेका छन् है। साउल राजाको मृत्यु त्यस्तै थियो, अब्सलोमको मृत्यु त्यस्तै थियो, हाम्रो यहुदा इस्करियोतीको मृत्यु। विचार गर्नुहोस्, भुँडी फुटेर मर्नु पर्यो, कोही सुकेर मर्छ, कोही फुटेर मर्ने, कोही सुकेर मर्ने। धेरै डर लाग्यो। 2 सामुएल 18:9 देखि 18 पदमा हेऱ्यो भने अब दाउदका 18:9 देखि अब दाउदका कतिपय मानिसहरूले अब्सलोमलाई देखे, तिनी एउटा खच्चरमा चढिरहेका थिए। तर जब त्यो खच्चर एउटा ठुलो फलाटको रुखमुनिबाट भएर गयो तब अब्सलोमको कपाल हाँगामा अल्झ्यो, तिनी झुन्डिए अनि खच्चर चाहिँ त्यही हाँगोमुनिबाट छिरिगयो। भनेपछि सामान्य रूपमा तपाईँलाई थाहा छ, जनावरले आफ्नो मालिकलाई छोड्दैन, जनावरले आफ्नो मालिकलाई छोड्दैन प्राय गरिकन। तर यहाँनिर खच्चरले उसलाई छोडेको। अनि तिनीहरूमध्ये एकजनाले त्यो देखेर योआबलाई यसो भने, मैले अब्सलोमलाई एउटा फलाटको रुखमा झुन्डिएको देखेँ।
यो कुरा भन्ने मानिसलाई योआबले भने तैँले त्यसलाई देखिस्, तैँले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 जातिको सिकार एउटा बहादुरी पटिका दिने थिएँ। अनि 14 पदमा गएर तब योआबले 3वटा बर्छा लिए र अब्सलोमको रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। अनि तब योआबको हतियार बोक्ने 10 जना मानिसहरूले अब्सलोमलाई घेरेर त्यसलाई प्रहार गरेर मारे। उसको अवस्था नाजुक अवस्थामा एउटा लज्जास्पद मृत्यु ल्याउनु पर्यो, किनकि उसले परमेश्वरको दास आफ्नै बुवा राजा दाउद र उनको सेनाको विरुद्धमा लड्न गएका थिए। अनि त्यो चाहिँ उसले कहिले पनि के बुझेन भने राजा दाउद कुशल योद्धा थिए, परमेश्वरले उसलाई तालिम दिनुभएको थियो, बुद्धिमा बुद्धि थियो, त्यसै राजा हुन पाउँछ। परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति थियो, परमेश्वरको बलावट थियो, परमेश्वरको सेवकाई थियो। अनि परमेश्वरको दासलाई त्यसै खेलासी गरेर त्यतिकै विरुद्धमा लड्न जाने। तर दाउदले मार्नु पनि परेन, कोही सिपाहीले उसलाई मारिदियो। अनि यसरी अब्सलोमको जीवन शैली अपरिपक्व र दुःखद रूपमा अन्त्य हुँदछ, जुन कुरा हामी हितोपदेश 6 को 16 देखि 19 मा हेर्न सक्छौँ। छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7वटा जो उहाँको नजरमा घृणित छन्। अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो। अनि सर कोही मान्छे सरासर झुटो बोल्ने, हामीले हेरिसकेका छौँ नि। एउटा व्यभिचारमा संलग्न व्यक्तिको चरित्र चाहिँ कस्तो हुन्छ भने ऊ जहिले पनि झुटो हुन्छ। उसको आफ्नै श्रीमान हुँदैन, उसको आफ्नै छोराछोरी हुँदैन, उसको आफ्नै श्रीमती हुँदैन, उसको आफ्नो मण्डली हुँदैन, उसको आफ्नो पास्टर हुँदैन। जहाँ गयो त्यही आगो फुक्यो हो। ऊ कुनै घर परिवारमा अनुशासनमा बस्दैन, त्यस्तो खालको आत्मा हुन्छ। झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय। हेर्नुहोस् त, दुष्ट योजनाहरू रचेर बस्छ अब्सलोमको आत्माले। खराबी काम गर्न झट्ट अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी, दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। विचार गर्नुहोस्। त्यसैले यो अब्सलोमको आत्माको चरित्र हो। अनि के कारणले अब्सलोमले चाहिँ धोकेबाजको पाप गरेका थिए त? उसकोमा क्षमा दिएको थिएन अनि उसकोमा तितोपना थियो। त्यसैले प्रियहरू, हामीलाई कसैले चोट पार्यो भने त्यो चोटलाई लिएर बसिरहनु आवश्यक छैन क्या। हामी क्षमा दिन सिद्धियो। त्यो मान्छे दुष्टसँग एउसँग सम्मत नगर्नुहोस्, किनकि दुष्टबाट अलगिनुपर्छ, खराब व्यक्तिहरूबाट अलगिनुपर्छ। त यस्तो व्यक्ति, यस्तो आत्मासँग हामी कसरी गर्ने त? कसरी त्यसको समाधान गर्ने? एउटा कुरा, हामीलाई परमेश्वरले आत्मा छुट्याउने वरदान दिनुभएको छ। त्यसैले त्यो आत्माले यो काम गर्छ भनेपछि तपाईँ चनाखो हुनुहोस्, त्यो व्यक्तिबाट उसलाई चेतावनी दिनुहोस् उल्टो। अनि परमेश्वरले नै उसलाई न्याय गरून्, परमेश्वरको हातमा सुम्पिनुहोस्। आमेन। बाइबलमा भनेको छ दुष्टको मुकाबिला नगर, किनकि परमेश्वरले आफै मुकाबिला गर्नुहुन्छ। आमेन। हामीले दुष्टसँग लडाइँ गर्न जानु पर्दैन। मलाई धेरै खुसी लाग्यो, हाम्रो कमल बाबाले पहिला भन्नुभएको थियो, यदि कुकुरले तपाईँलाई टोक्यो भने तपाईँ कुकुरको खुट्टा कुकुरले तपाईँलाई टोक्यो भने तपाईँ पनि कुकुरको खुट्टा टोक्न जाने? त्यो कुकुर हो, लात हानेर जानुहोस् क्या, त्यसलाई टोक्न नजानुहोस्। आमेन। त्यसैले अब्सलोमको आत्मा यो कुकुरको आत्मासँग मिल्दोजुल्छ क्या। तिनीहरू जहिले पनि भेडाको भेषमा आएका बुवासहरू, उनीहरू कब्जा गर्न चाहन्छ। त्यसैले उनीहरूलाई तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोस् र ख्रीष्ट येशूको बगाललाई जसरी हुन्छ हामी जोगाउनु छ। आमेन। प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि त्यो मण्डलीलाई हामी ख्रीष्टको हातमा सुम्पिनु छ। प्रियहरू, हामी येशूलाई कस्तो मण्डली बुझाउँछौँ, उहाँलाई हामी कस्तो दुलै बुझाउँछौँ, त्यो हामीले सोच्नुपर्छ। त्यसैले तिनीहरूको मूर्खतालाई स्वीकार नगर्नुहोस्, त्यससँग हो भनेर नगर्नुहोस्, समयमै त्यसलाई विरोध गर्नुहोस्, अनि सायद उसले पनि छुटकारा पाउनेछ अब्सलोमको आत्माबाट। आमेन। त्यसैले तिनीहरूको आत्मालाई तपाईँले समयमै विरोध गर्नुपर्छ। नहमिया 6 देखि 9 पदमा हामी त्यहाँ पाउँछौँ, छिटो हामी हेर्छौँ।
नहमिया 6 को 1 देखि 6 मा त्यहाँनिर यरुशलेमको मन्दिर निर्माण गर्ने क्रममा नहमिया छ 1 देखि 6 पदमा मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि पल नरहेको खबर सनबलत तोबिया र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। ओ ल परमेश्वरको भवनको त्यो पर्खाल त निर्माण भयो, कुनै पनि पल पनि बाँकी छैन, अब कोही शत्रु छिर्न सक्दैन त्यहाँबाट। अनि त्यो सनबलत तोबिया र अरबी गेसेमको कानमा पुग्छ। अनि केवल मैले मूल ढोकाहरूको खापाहरू चाहिँ उठाइसकेको थिइनँ। सनबलत र गेसेमले मलाई ओनुको बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। उनीहरूले कुराकानी गर्न बोलाउँछ, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। सुन्नुहोस्, अब्सलमको आत्माले तपाईँलाई हानि मात्रै गर्छ, आशिष ल्याउँदैन। त्यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, किनकि उसले आत्मा छुट्याउने वरदान थियो। नहमियासँग परमेश्वरलाई धन्यवाद। उसले अहिले मेरो हातमा ठुलो योजना छ, म त आउन सक्दिनँ, काम छोडी तिमीहरूको आएर यो काम किन रोकिने। उनीहरूले मलाई 4 पल्ट यस्तो खबर पठाए र हरेकपल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ। अनि यसरी उनीहरूले चाहिँ षड्यन्त्र गर्दाखेरि त्यो षड्यन्त्रभित्र नै नखस्नु क्या। आमेन। तिनीहरूलाई कहिले पनि ठाउँ नदिनुहोस्। अनि जसरी याकुब 4 को 7 मा भनिन्छ, परमेश्वरको अधीनमा बस्छ, दियाबलोसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। अनि त्यो आत्मालाई काम गर्न नदिनु एकदमै महत्त्वपूर्ण कुरा हो। आफूलाई सुरक्षित राख्नुहोस् र तिनीहरूलाई चिन्नुहोस् है। रोमी 16 को 17-18 पदमा यसरी लेख्छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। तिनीहरूबाट अलग्गै बस, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्छन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधासाधाका हृदयलाई धोका दिन्छ। यो अब्सलमका उनीहरूलाई खाली खानासँग सम्बन्ध छ। अनि तिनीहरूको लागि प्रार्थना गर्नु, अनि तिनीहरूलाई चिन्नु पर्यो र तिनीहरूबाट अलगिनु पर्यो। सुन्नुहोस्, हितोपति 16-18 मा भनिन्छ नि, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड मात्र आउँछ। त्यसै कारण प्रियहरू, अब्सलोम कहिले पनि तपाईँको मित्र हुन सक्दैन। जुन कुरा भजन सङ्ग्रह 101 को 4 देखि 6 पढेर हामी सिधाउनेछौँ। अब कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु। कुटिल भनेको छलकपट भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ, हुन्छ है, अब्सलोमको आत्मा छिमेकीको निन्दा गुप्त रूपमा गर्ने, त्यसलाई म नाश गर्नेछु। अभिमानी दुष्ट भएको र घमण्डी हृदय भएकोलाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ। छलकपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुट बोल्ने मानिस मेरो नजरको सामने रहने पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई प्रति बिहान म नष्ट गर्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। आमेन। त्यसैले प्रियहरू, अब्सलोम कहिले पनि हाम्रो मित्र हुन सक्दैन। आमेन। र आज हामीसँग प्रभु भोजको कार्यक्रम छ र हामी के हामी एकैसाथ रोटी खाउँ, त्यसपछि एकैसाथ कचौरबाट पनि पिउनेछौँ। र सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको महान प्रेमको लागि। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले आफ्नो वचनद्वारा प्रभुलाई कति धेरै चुनौती अनि होसियार बन्नुपर्ने कुराहरू बताउनु भएको छ। प्रभु तपाईँको वचनमा तपाईँको इच्छाको खोजी गर्नलाई हामीलाई सिकाउनुहोस्, तपाईँको वचन बुझ्नलाई सिकाउनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो मण्डलीको विरुद्धमा बनाएका शैतानका सबै रणनीतिहरूलाई
अब्सलोमको आत्माहरू जिजेबेलका आत्माहरूलाई हामी येशूको नाममा बाँध्दछौँ त्यसको शक्तिलाई कुल्चिँदछौँ हालमा प्रभु तपाईँको मण्डलीलाई तपाईँले छुटकारा दिनुहोस् तपाईँको रगतले धुनुहोस् तपाईँले चङ्गाइ दिनुहोस् तपाईँले स्वतन्त्र बनाउनुहोस् प्रभु र हरेक व्यक्तिहरू येशू ख्रीष्टको दास बन्न सकौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामी प्रार्थना गर्छौँ प्रभु आज जो जति आउन सक्नु भएन कोही रोगी बिरामी हुनुहुन्छ भने हामी उनीहरूलाई येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ कोही घटीकमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो देश बाहिर रहेका सम्पूर्ण हाम्रा मण्डलीका सदस्यहरूलाई तपाईँको हातमा ल्याउँदछु प्रभु उनीहरूको एक्लोपनामा तपाईँ सहयोगी बनिदिनुहोस् उनीहरूको घाउमा प्रभुजी तपाईँले मलमपट्टि लगाइदिनुहोस् उनीहरू अभावमा हुँदाखेरि तपाईँले जुटाइदिनुहोस् प्रभु तपाईँले सहायता गर्नुहोस् पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ धन्यवाद छ प्रभु साँच्चै नै परमेश्वर तपाईँले हाम्रो मण्डली पुनरुत्थान एक्लेसिया परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभुजी परमेश्वर तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र प्रभु यस मण्डलीका हरेक सदस्यहरूलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् परमेश्वर तपाईँले आफ्नो चेहरा प्रभु हाम्रो मण्डलीका हरेक सदस्यहरूमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई प्रभु तपाईँको शान्ति दिनुहोस् हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामी प्रार्थना गर्छौँ प्रभु यो हप्ताभरिको हाम्रो सेवाकाईमा यात्रामा पढाइमा सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाम जय मसीह